नमस्ते अंकल. नमस्कार भाई. उहाँबाट आउँदाखेरि अंकल को को आउनु भयो तपाईँहरू? म लगायत आन्टी. आन्टी हजुर हजुर. आजी बुहारी. आन्टी यता बुहारी. यतिखेर छोराहरू जस्तै अमृत भाइ अनि रत्न दाईहरूलाई कतिको मिस गर्दै हुनुहुन्छ? उनीहरूसँग दिनै बिजे कल भइरहेको छ. अब सबै फ्यामिली नै आएको भए झन् खुसी हुन्थ्यो होला है. हजुर हजुर हजुर. नमिलेको कारणले गर्दाखेरि अलिकति अब हामी सम्धिढोकको लागि आएको छ. सम्धिढो सम्धिढोकको लागि काठमाडौँ घर उहाँ काठमाडौँ घर एउटा अनि यहाँ दमन पनि हुनुहुन्छ. युएसबाट आउँदाखेरि धेरैजना तीर्थस्थलतिर घुमघाम गर्नुहुन्छ. तपाईँहरू कुन कुन ठाउँ घुम्नुभयो यो तीर्थस्थलहरू? ए अब यहाँ चाहिँ गएर पाथीबाट घुम्यो. इलामको पाथीबाट घुम्यो खुसी डाँडा. हजुर. त्यहाँदेखि फर्केर तिमलाई गुम्बा. सबसे खुसी भनेको चाहिँ तिमलाई गुम्बामा. तपाईँहरूको पहिलाको क्याम्पमा यस्तो राम्रो गुम्बा बनाएको छ है, त्यो पनि मैले अवलोकन गरेको छु. त्यो गुम्बामा चाहिँ मैले 10 नम्बरमा सहयोग गरेको थिएँ. अब सहयोग भनेको चाहिँ यति उति होइन, मैले गरेको. हजुर हजुर. त्यो अहिले हेर्दा त्यहाँ हेर्दा नाम सहयोग गर्छ, खुसी लाग्यो. त्यही त मान्छेहरूले मलाई पनि जहाँसम्म लाग्छ अङ्कल यो मन्दिरतिर चाहिँ सहयोग गरोस् है जस्तो लाग्छ. होइन एकदमै उसले मैले गरेँ तैँले गर भन्ने चाहिँ तपाईँले गर्नु तिमीले गर्नु तैँले गर्नु भन्ने चाहिँ मलाई मेरो छैन. हजुर. आफ्नो के भन्छ अब आफ्नो विचारको कुरा हो. अङ्कल यहाँ रहिरहँदाखेरि अब सबै सहुलियतहरू काटेको छ. दात्री निकायहरूले दिने सहुलियतहरू सकिसकेको छ, काटिसकेको छ. अझै पनि क्याम्पमा प्रोसेस खोल्दैछ भन्दैछ. यहाँ क्याम्पमा चाहिँ अझै पनि अरू ठाउँ जस्तै भुटानै जान्छु भनेर ढिप्पी गर्ने मान्छेहरू पनि त छ नि त. पहिलेदेखि नै सुनेको जानेको बुझेको. हजुर हजुर. अनि अब पहिले चाहिँ केही हुन्छ कि भन्ने आश थियो, तर अहिले त भुटानै लान्छ भन्ने चाहिँ मलाई अब के भन्छ विश्वास छैन. हजुर. किनभने अब त्यो क्याम्पको दर्दै छैन कतिजना. हजुर हजुर हजुर. भुटानी त हुन् होइन. हजुर. भुटानको मान्छे त हो तर दर्द छैन. अमेरिका लाने भन्ने माथि डक्टर राई एकदमै फोर्स भएको थियो. अब टेक्नोलोजी रिजल्ट लगाए त डक्टर राई उहाँहरू सधैँको लागि बिदा भयो हुनुभयो. अब अहिले मैले सुनेको र बुझेको भरमा चाहिँ जो जो आफ्नो मान्छे छ अमेरिकामा बस्ने अस्ट्रेलियामा बस्ने उहाँहरूलाई तान्नु मिल्छ अरे, लानु मिल्छ अरे, स्पोन्सरमा तान्नु मिल्यो भनिरहेछ. अहिले पनि सिटिजन 5 जनाको निकाल्नु त्यसरी तान्न मिल्छ भनिरहेछ. तर पनि हाम्रो मान्छेहरू क्याम्पको मान्छेहरू कतिजना त सबै फुल्ली डिपेन्ड भनेको त युएसै छ, किनकि हाम्रो मान्छेको एकजना न एकजना आफन्त जो पनि गएकै छ होइन. साह्रो गाह्रो पर्दाखेरि उहाँहरूले सहयोग गरिराख्नु भएको छ. एकचोटि दुईचोटि पो हुन्छ सहयोग भनेको, बारम्बार त गर्दैन पक्कै पनि. उहाँ पनि त्यस्तै समस्या छ होइन. उहाँको अब इक्जाम्पल त्यो धुर्मेश सुन्तलीले उहाँ के अरे रङ्गशाला इक्जाम्पल चाहिँ त्यसमा हेर्नुपर्छ. किनभने कोरोनाको टाइम 2019 भयो होइन, 19 कोरोना लाग्यो. कोरोनाको टाइममा त उहाँहरू त डाउन भएर गयो नि त. हजुर. बाहिरबाट सहयोग गर्ने आफ्नो फ्यामिली नै पाल्नु नसक्ने स्थिति आयो नि त. हजुर हजुर. लकडाउन भनेको त भित्र बस्नुपर्ने भयो, कहीँ हिँड्नु डुल छैन, कमाइ कहीँबाट आय स्रोत छैन. हजुर. अनि अब विदेश गएको छ भनेर यहाँ चाहिँ त्यो चाहिँ अब कसैले पनि हातै जोड्यो भन्नु नगर्नु होला. हजुर. त्यसमा चाहिँ आफ्नो फ्यामिली पनि पाल्नुपर्ने हुन्छ, आफ्नो भविष्य पनि बनाउनु पर्ने हुन्छ, जहीँ पनि कामै गर्नुपर्छ. सानो ठुलो काम आफ्नो के भन्छ अब अङ्कल त अगाडि पनि निकै पार्टीसँग अलिकति थोरै भए पनि टाँसिएर जोडिएर गएको मान्छे होइन. अझै पनि एउटा बिपिपी हो कि के भुटान पिपल्स पार्टी बलराम पौडेलले चाहिँ फेरि पनि एउटा सक थोरै भए पनि उहाँहरूले प्रचार प्रसार गर्दै हुनुहुन्छ. जो चाहिँ अब क्याम्पमा रहने क्याम्पदेखि सेटल भएर गइसक्ने गइसक्यो, फेरि पनि खुल्ला भयो भने ठिकै छ, उहाँहरू जान सक्नुहुन्छ. एकजना जो
नेपालमा रहनुहुन्छ उहाँहरूलाई चाहिँ भुटानै फर्काउने भन्ने सोचमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ उहाँहरूले गर्नुभएको कार्य भुटानको कुरा हो अब धेरै वर्ष 32 वर्ष भएन अहिले हजुर हजुर 32 वर्ष भइसक्यो त्यसमा भुटानै फर्काउँछ भन्नेमा चाहिँ अब मलाई अलिक पूर्ण म त 16 वर्ष जेल बसेर आएको मान्छे 16 वर्ष बस्नु भयो 16 वर्ष जेल त्यस पछाडि आठ वर्ष त राजनीति सानो उमेरदेखि 19 वर्षको उमेरदेखि राजनीति भुटान पार्टीमा लागि त्यसले गर्दाखेरि अहिलेसम्म केही नै छैन तपाईँले यो विश्वास लाग्छ कि लाग्दैन भुटान फर्काउँछ भनेर भुटान फर्काउँछ भने चाहिँ म विश्वासमै रहेर आधी जिन्दगी कि अब तिनवटा जिन्दगी जानु आँटिसक्यो हजुर हजुर भन्नाले तिनवटा जिन्दगीलाई के भन्छ त 60 वर्ष हजुर हजुर 60 वर्षै अब पुग्नु आँट्यो भने त्यो चाहिँ म विश्वास गर्दिनँ हस् हुन्छ धन्यवाद अङ्कल हस् हुन्छ नमस्ते आन्टी कान्छु हाई वन बहिनी हेलो होइन जाइ गयो उयो साथी हुन्छ त्यस्तै हुन्छ आफू भलो भन्छ नि एउटा अरू आफू भलो जगत भलो आफू राम्रो छ नि सबैमा सबै हो त राम्रो हुन्छ खुसी लाग्यो नरे भाइलाई भेट्दै यहाँनिर बिर्सिनु त भएको छैन होला नि त पुरानो साथीलाई यता राज अङ्कललाई उहाँलाई मात्रै होइन सबैलाई बिर्सेको छैन त्यही भएर एक एक दिन भए पनि एक घन्टा भए पनि आधी घन्टा भए पनि सबै घरमा पुगेको फ्यामिली साइड यहाँ त पुरा हाइल्यान्ड भुटानको शिल्प्याकै रहेछ नि त अनि भुटानको हाइल्यान्डमा भुटानको हाइल्यान्ड खाएको नेता होइन हजुर हजुर त्यस्तै छ है आजको नयाँ ताजा ताजी अङ्कलसँग मेरो आन्टीसँग पनि म छु भने आम्मा हजुर हजुर नानी चाहिँ एकदमै झुलाउनु हुने तपाईँले चाहिँ स्टिल हाम्रो नानी पनि ठुलो भइन्जेलसम्म याद गरे नि तपाईँलाई पछाडि तपाईँले कन्ट्याक्ट गर्दाखेरि आँसु नझारेको अङ्कल पहिलाको क्याम्पको अवस्था र अहिलेको क्याम्पको अवस्था कतिको भिन्नता पाउनुभयो पहिले हामी बसेको म बसेको हजुर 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 धेरै भिन्नता धेरै भिन्नता धेरै भिन्नता अब अहिले त संस्थाले छोडिसकेको शुभकामना गर्न चाहन्छु टिम ओएफसी प्रतिष्ठानको सम्पूर्ण मेडल तथा सर्टिफिकेट प्रदान गरिदिनु भएको निमित्त नगर प्रमुख मनप्रसाद तामाङको साथै विश्व अतिथि पङ्कुर गोर्खालज्यूलाई अनुरोध गर्न चाहन्छु